News from Nepal as it happens. nepalnews.com. नेपाल आर्थिक रूपमा गरिब राष्ट्र भए पनि प्राविधिक रूपमा सम्पन्न भएको पछिल्लो एक कार्यले प्रमाणित गरेको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा अध्ययनरत विद्यार्थीहरूले हलुका विमानको निर्माण गरेपछि यो कुरा प्रमाणित भएको हो। उनीहरूले यस विमानको निर्माण एभिए क्लब नेपाल, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक, विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल इन्जिनियर्स एसोसिएसनको सहयोगमा निर्माण गरेका हुन् भने उक्त विमानको नाम डाफे नामाकरण गरेका छन्। आज ललितपुरमा एक पत्रकार सम्मेलन गरी उनीहरूले विमान सार्वजनिक गरेका हुन्। तर एउटा रेस्ट्रिक्सन एरोनोटिक्समा के छ भन्दाखेरि हिट एन्ड ट्रायल जुन प्रप चाहिँ हामीले बाहिरबाट ल्यायौँ, इन्जिन चाहिँ अस्ट्रियाबाट र प्रप बाहिर। अनि अब यो किन भन्दाखेरि पत्रकार सम्मेलनमा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पृथ्वी सुब्बा गुरुङले यस कार्यको उच्च प्रशंसा गर्दै सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हाम्रो मन्त्रालय खास गरी चाहिँ सिभिल एभिएसन मिनिस्ट्री एकदम गौरवान्वित छ। उहाँहरूको चाहिँ पूर्ण सफलताको कामना गर्छु म। डाफे निर्माण समूहले नेपाल जस्तो पहाडी मुलुकमा यस्तो विमानको महत्त्व बढी हुने दाबी समेत गरेको छ। यस विमानले एक पटकमा 200 किलोमिटरसम्म उड्न सक्छ भने यसको तौल 140 केजी र क्षमता पाइलट सहित 2 जना हुनेछन् भने 6000 फिटको उचाइसम्म उड्न सक्नेछ। यस विमानको लागत 20 लाख भएको समेत उक्त समूहले दाबी गरेको छ भने यसको परीक्षण उडान चाँडै पोखरामा हुने भएको छ। ब्युरो रिपोर्ट nepalnews.com। News from Nepal as it happens. nepalnews.com.